हरिः ॐ वाङ्मे मनसि प्रतिष्ठिता मनो मे वाचि प्रतिष्ठितम् आविराविर्मयेधि वेदस्य माणिस्तः श्रुतं मे मा प्रहाशीरनेन धीतेन होरात्रान् सन्दधामृतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारमवतु अवतु माम् अवतु वक्तारम् अवतु वक्तारम् ओम शांति शांति शांति। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। ओम सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणश्चक्षुः श्रोत्रमथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत् अनिराकरणमस्त्वनिराकरणं मे अस्तु तदात्मनि निरतेय उपनिषत्सु धर्मास्ते मयि सन्तु ते मयि सन्तु। ओम शान्तिः शान्तिः शान्तिः। ओम भद्रं कर्णेभिः शृणुयाम देवाः भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवांशस्तनूभिर्व्यसेम देवहितं यदायुः। स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ओम शान्तिः शान्तिः शान्तिः। ओम नमो ब्रह्मादिभ्यो ब्रह्मविद्यासम्प्रदायकर्तृभ्यो वंशऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहितः प्रज्ञानघनः प्रत्यगर्थो ब्रह्मैवाहमस्मि ब्रह्मैवाहमस्मि। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। नारायणसमारम्भां शङ्कराचार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। सद्गुरुभ्यो नमः सद्गुरुचरणकमलेभ्यो नमः। अब हामी वेदान्त प्रवेशिकाको नियमित स्वाध्यायतर्फ अभिमुख छौँ। तत्त्वबोधमा जुन प्रसङ्ग आएको छ ब्रह्माश्रया सत्वरजस्तमो गुणात्मिका माया अस्ति, हामी यहाँ पुगेका छौँ। ब्रह्मको आश्रयमा आश्रित भएकी माया, मायाका हामीले 8वटा पहिचान वा त्यसका परिचयहरूको चर्चा पनि गर्यौँ। ऊ अनिर्वचनीय छ, जड हो, भावरूप हो, ब्रह्ममा आश्रित छ, सतसतभन्दा विलक्षण छ, विवर्तको मूल कारण हो, आदि आदि। अब त्रिगुणात्मक छ भन्ने कुरा पनि त्यस प्रसङ्गमा आइसकेको छ। प्रकृति त्रिगुणात्मिका छ। अजाम एकाम लोहित शुक्ल कृष्णाम, ऊ अनादि भएको हुनाले उसलाई अजा पनि भनेर भनेकै छ। अजाको कुरा त हामीले गरि नै हाल्यौँ। अजाम एकाम लोहित शुक्ल कृष्णाम, ऊ त्रिगुणात्मक पनि छ भन्ने कुरा श्रुति मन्त्रद्वारा पनि थाहा भयो कि लोहित शुक्ल कृष्णाम वेदको मन्त्रले पनि बतायो। अब हाम्रो अनुभवले कसरी बताउँछ त भन्दा प्रकृतिबाट सिर्जना भएका जति पनि कार्यहरू छन्, प्रकृतिका कार्यहरू, यिनीहरू त्रिगुणात्मक छन्। सत्वगुण, रजोगुण, तमोगुण, यिनीहरूको उहापोहा अप डाउन घटबड कमी बेसी भइ नै रहन्छ। योग दर्शनमा गुणहरूको
परिवर्तन भइरहन्छ भन्ने सिद्धान्त स्थापित भएको छ। यद्यपि त्यहाँ सृष्टि पनि गुणहरूकै परिवर्तन र तलमाथिकै कारणले देखा परेको र निरन्तर सृज्यमान पदार्थहरू कारणको रूपमा कारणमा रहिरहेको भनेर चाहिँ बताइन्छ। यहाँ चाहिँ विवर्तवाद सिद्धान्त भएको हुनाले त्यसो त मानिँदैन, तर त्रिगुणात्मक माया छ, सत्वगुण रजोगुण तमोगुण। दैवी हेषा गुणमयी मम माया दुरत्यया, भगवान श्री कृष्णले गीतामा अर्जुनलाई भन्नुभएको छ। दैवी हेषा गुणमयी मम माया दुरत्यया, मेरो यो दुरत्यय माया, पार लगाउन बहुत कठिन हुने माया छ, गुणमयी छ। गुणमयी भनेको त्रिगुणात्मक। त्यसलाई पार लगाउने, त्यसलाई थाहा पाउने कसरी त भन्दा मामेव ये प्रपद्यन्ते, जो भगवानकै शरणागतिमा छन्, भगवानको शरणमा पुगेका छन्, भगवत चिन्तनको, भगवत भक्तिको, भगवत निष्ठाको बल जोसँग छ, उनीहरूले मायालाई पार तर्छन्। मामेव ये प्रपद्यन्ते मायामेतां तरन्ति ते, नत्र भने यो माया दुस्त्यज छ, त्याग गर्न बहुत गाह्रो छ, बहुत कठिन छ, हम्मे पार्छ। ठुला बडालाई पनि फसाइदिन्छ, कहिले कहिले चिप्ल्याइदिन्छ। वेदस्तुति आयो भागवतमा, मैले सङ्केत मात्रै गर्छु, सबै कुरा विस्तृत रूपमा भन्न सकिँदैन। जय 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 ह्यजाम अजित दोष गृभीत गुणाम त्वमसि यदात्मना समवरुद्ध समस्त भग। भगवान यो मायाको गुणभन्दा अतीत हुनुहुन्छ। जो मायाको गुणले बाँधिएको छैन उसले नै मायाबाट पार लगाउन उपाय सिकाउन सक्छ। जो गुणले बाँधिएका छन् तिनीहरू गुणबाट मुक्त हुने कुरा कसरी हुन सक्छ? आफू मुक्त भएकोले मुक्त बनाउने हो, जो बाँधिएको छ उसले कसरी मुक्त बनाउने? एउटा जेलभित्र बसिरहेको मान्छेले अर्को जेलमा बसिरहेको मान्छेलाई कसरी खोल्ने? वेदले स्तुति गर्छन् भगवानको, जय जय जही अजाम, यो अजा मायालाई चाहिँ हजुरले जितिदिनुहोस्, नष्ट गरिदिनुहोस्, अथवा यसको उसबाट अलग बनाइदिनुहोस्। यस प्रकार त्रिगुणात्मिका मायाको कुरा पनि आएको छ। अब यसैबाट मायाको कार्यको रूपमा हामीले पहिला पनि बतायौं, महत्तत्व बुद्धिको रूपमा, अहम तत्व अहंकारको रूपमा, अनि त्यसपछि आकाश, वायु, तेज, जल, पृथ्वी इत्यादि पञ्चमहाभूतहरूको सृष्टि हुन्छ। अब त्यसमा तन्मात्रा अगाडि आए अथवा भूतहरू अगाडि आए, यसका शैली फरक फरक छन्, तर यहाँ यही आएको छ कि ततः आकाशः सम्भूतः, ततः त्यो मायाबाट आकाशः सम्भूतः, आकाश उत्पत्ति भयो। आकाश पनि उत्पन्न भएको हो। अरू दर्शनमा आकाशलाई नित्य मानिन्छ, सांख्य दर्शनले पनि न्याय दर्शनले पनि आकाशलाई नित्य भन्छ, तर चाहिँ यहाँ आकाशको पनि उत्पत्ति भयो। वेदान्त दर्शनमा आकाशको पनि एक दिन विनाश हुन्छ, किनभने उत्पत्तिशील हो। आकाश पनि गुणात्मक छ, किनभने यो चाहिँ मायाको कार्य हो। जो माया कार्य हो त्यो कल्पित हो, किनभने यो आकाशको पनि अस्तित्व आफ्नो अधिष्ठान बाहेक अलग छैन। अधिष्ठानको सत्तामा जो अध्यस्त वस्तु देखा पर्यो त्यो अधिष्ठानभन्दा फरक होइन, तर फरक जस्तो प्रतीत भइरहेको छ। अब यदि आकाशलाई यो छुट्टै पदार्थ हो, छुट्टै नित्य हो भन्ने मान्य हो भने अद्वैत वेदान्त सिद्धान्तमा द्वैतापत्ति हुन्छ। एउटा आकाश एउटा ब्रह्म, दुईटाको बिचमा टक्कर। यहाँ त ब्रह्म भिन्न सम्पूर्ण मिथ्या भन्नु परेको छ। मिथ्या पदार्थहरू हुन्, छन्, भावरूप हुन्, तर ती मिथ्या हुन्। मिथ्या भन्नु र असत भन्नुमा पनि अलिकति फरक छ। बाँझीको छोरा चाहिँ असत हो, मिथ्या होइन, असत हो। किन बन्ध्यापुत्र हुँदैन यहाँ भन्ने गरे भएर मैले फ्याट भनिहालेँ, यसलाई अन्यथा नलिनु होला। धेरै जसो शास्त्रमा यस्ता शब्दको प्रयोग हुन्छ। कसैले पनि
खराएको सिङ भन्यो भने असत, मुसाको सिङ भन्यो भने असत। कछुवाको दुध पनि त्यस्तै। आकाश पुष्प, बन्ध्यापुत्र, शशशृङ्ग यस्ता उदाहरणहरू दिने चलन छ। एष बन्ध्या सुतो याति, यो बन्ध्याको पुत्र हिँडिरहेको छ। खपुष्पकृत शेखर, आकाशमा एउटा फुल के अरे आकाशको फुल चाहिँ टाउकोमा सिउरेको छ। कुर्म क्षीर चये स्नातः, कछुवाको दुधमा चुरुप्पै नुहाउँछ। शशशृङ्ग धनुर्धर, खराएको सिङको धनुर धारण गरेको छ। यस्ता कुरालाई चाहिँ हामी असत भन्छौँ। तर डोरीमा सर्प त असत होइन छ। सर्प भएकै कारणले त डर लाग्छ त्यहाँ, भलै त्यो कल्पित किन नहोस्। ब्रह्मभिन्न सम्पूर्ण अध्यस्थ पदार्थहरू मिथ्या हुन्। ब्रह्मभिन्न भएकै हुनाले यो अनुमान छ। ब्रह्मभिन्नम सर्वम मिथ्या ब्रह्मभिन्नत्वात्। यन्नैवं तन्नैवं यथा घटः भन्नु पर्यो। जो यस्तो होइन त्यो त्यस्तो होइन जस्तै घट। ब्रह्मभिन्नम सर्वम मिथ्या, ब्रह्मदेखि भिन्न भएको सम्पूर्ण वस्तुहरू मिथ्या हुन्छ। यदेवं तदे इत्यादि त्यसको छुट्टै हो। भनेपछि घटस्य सन्दर्शयितुं न शक्यते, जसरी अधिष्ठान बिना घटको चाहिँ छुट्टै माने अस्तित्व स्वीकार गर्न सकिँदैन, त्यसैले घट चाहिँ अधिष्ठान माटोमा कल्पित हो भनेर मानिएको छ। त्यसै गरी ब्रह्ममा नै यी जगत कल्पित भएका हुन्। त्यस कारणले अब आकाश आदिहरू सबै कल्पित हुन् भन्ने कुरा यहाँ मान्नु छ। त्यस कारण यहाँ तथा आकाश सम्भूतः, त्यसपछि आकाश पैदा भयो। आकाशाद् वायुः, आकाशबाट वायु पैदा भयो। वायोस्तेजः, तेज पैदा भयो। तेजसः आपः, जल पैदा भयो। अद्भ्यः पृथ्वी, जलबाट पृथ्वी पैदा भयो। यस प्रकार यिनीहरूको उत्पत्तिको क्रम बताइएको छ। यो सृष्टि क्रमका सम्बन्धमा शास्त्रमा जहाँ जहाँ जति जति जे जे बताए पनि अविद्याबाट सृष्टि भएको हो, अविद्या कल्पित हो। त्यसकारणले यो अध्यस्त हो। अधिष्ठान बाहेक अध्यस्त पदार्थको सत्ता छैन। यही हो भन्ने, दोहोऱ्याइकन यही भनियो। कण्ठ हुने गरी यही भनियो, बुझ्ने गरी यही भनियो। बुझिएन भने फेरि बुझाउने हो। अध्यस्त पदार्थको अधिष्ठान सत्ता बाहेक छुट्टा सत्ता छैन। यति भन्न जान्नुपर्छ प्रयास गरेर। कुरो त बुझिन्छ, तर यति भन्न जानियो भने अरू बेला पनि सुन्न सजिलो पर्छ, हराउँदैन। अधिष्ठानको सत्तामा अध्यस्त कल्पित भएको छ। त्यसकारणले अध्यस्तको अधिष्ठान सत्ता बाहेक छुट्टा सत्ता छैन। अध्यस्त भनेको अध्यास भएको पदार्थ जस्तै भ्रान्तिले देखा परेको चिज, त्यो अधिष्ठानमा देखा परेको हो। अब यहाँनेरि चैतन्यबाटै ब्रह्मबाटै जगत खडा भयो भनेर भन्दै गर्दा, अधिष्ठानबाटै अध्यस्त खडा भयो भन्दै गर्दा, यहाँ अगाडि पनि हामीले कुरा गरिहाल्यौँ ततः, किन उही अविद्याकै कारणले, मायाकै कारणले ब्रह्माश्रय सत्वरजस्तमो गुणात्मिका माया अस्ति, त्यसैबाट भनेर भन्यो। अब ब्रह्म चाहिँ दुई ढङ्गको देखियो। अब यहाँनेरि विचार गर्दा ब्रह्मलाई दुई ढङ्गले विचार गर्नु पर्यो। एउटा चाहिँ मायालाई स्वीकार नगरेको, अर्थ मायाको प्रपञ्चमा नआएको ब्रह्म, शुद्ध ब्रह्म, पूर्ण ब्रह्म। एउटा चाहिँ यो मायोपहित ब्रह्म। मायोपहित ब्रह्मले, अर्थात् मायाले उपहित भएको ब्रह्मले नै आकाश आदि सृष्टि गर्ने हो। चैतन्यले नै आकाश आदि सृष्टि गर्ने हो। अब त्यो ब्रह्मले मायालाई स्वीकार गरेर जगत सृष्टि गर्दा मायाका पनि दुई अंश छन्। एउटा चाहिँ विक्षेप अंश, एउटा चाहिँ आवरण अंश। आवरण अंशले त अधिष्ठानलाई ढाक्यो, चुप्प लाग्यो, बस्यो। अधिष्ठान आवरणले धेरै हल्ला गर्दैन। आवरण शक्तिले चाहिँ, मायाको आवरण शक्तिले के गर्छ त भन्दा ब्रह्मसत्तालाई छोपिदिन्छ, ब्रह्मलाई छोपिदिन्छ।
अधिष्ठानलाई छोपिदिन्छ। अधिष्ठानलाई छोपिदिएपछि आवरण शक्तिको काम सकियो। अब विक्षेप शक्ति भयो। त्यही मायाको विक्षेप शक्ति, जुन विक्षेप शक्ति भन्ने बित्तिकै त्यहाँ चाहिँ तमोगुण प्रधान हुन्छ, रजोगुण प्रधान हुन्छ। आवरण शक्ति भन्ने बित्तिकै तमोगुण प्रधान हुन्छ। यस प्रकार हुन त तमोगुण रजोगुण दुईटै देखिन्छन् त्यहाँ। तमोगुण रजोगुणले समन्वित भएको जो अविद्याको विक्षेप शक्ति, त्यो विक्षेप शक्तिले युक्त भएको जो अविद्या अथवा माया हो, त्यो मायाले उपहित भएको, मायामा प्रतिबिम्बित भएको भन्ने हो भने छुट्टै हुन्छ। मायामा उपहित भएको भन्दा मायाले घेरिएको। यसलाई चाहिँ नडराइकन भन्ने हो भने कतिपय ग्रन्थहरूमा अज्ञानद्वारा उपहित भएको पनि भनेर भनिन्छ। तर यो यहाँ अज्ञान भन्नुभन्दा पनि यहाँ माया शब्द नै प्रयोग गर्दा अझ राम्रो हुन्छ। मायाद्वारा उपहित भएको जो चैतन्य, त्यो चैतन्यबाट आकाशादि क्रमले पृथ्वी जल तेज वायु आकाश, अर्थात् आकाशबाट वायु, वायुबाट तेज, तेजबाट जल, जलबाट पृथ्वी पैदा भयो। यो हो दार्शनिक परम्परा, दार्शनिक सिद्धान्त यो छ। यो कुराको मूल प्रमाण के छ त भन्दाखेरि उपनिषद मन्त्र प्रमाण छ। तस्माद् वा आत्मनः आकाशः सम्भूतः आकाशाद् वायुः इत्यादि। यो श्रुति प्रमाण हो। तस्माद् वा आत्मनः। अब यहाँनिर एउटा जिज्ञासा, एउटा शङ्का के हुन्छ भने त्यो मायाको 3 गुणहरू छन्। किन मायामा गुणहरूको अपडाउन भइरहन्छ भनेको छ। माया त्रिगुणात्मक छ। मायाको आश्रयबाट ब्रह्मले सृष्टि गर्छ भन्ने कुरा चाहिँ अलिअलि सुनियो, अलिअलि बुझियो, ठिकै छ। माने मायालाई स्वीकार गरेर सृष्टि हुन्छ। आत्ममायामृते राजन, पुराणहरूमा पनि यस सम्बन्धी धेरै कुराहरू ठाउँ ठाउँमा आएको छ। नघटे तार्थ सम्बन्ध स्वप्नद्रष्टु इत्यादि भागवतका पङ्क्तिहरूमा पनि मायाको आश्रयद्वारा जगतको सृष्टि भयो भन्ने कुरा चाहिँ धेरै ठाउँमा आएकै छ। माया त्रिगुणात्मक छ। त्रिगुणात्मक माया भएको अवस्थामा आकाश आदि प्रपञ्चको उत्पत्ति तमोगुण प्रधान मायाबाट भयो भनेर हामी भन्छौँ। त्यहाँ तमोगुणै प्रधान किन भयो भनेर भनियो। ब्रह्मतत्त्वको के अरे ब्रह्म चैतन्यबाट जगत सृष्टि हुनका लागि त्यहाँ तमोगुण प्रधान अविद्याको सहारा आवश्यक पर्यो। त्यतिखेर अविद्याको तम अंश बढी आयो, हावी भयो। तम अंश अगाडि आएको अविद्यालाई अविद्यामा उपहित भएको चैतन्य, अविद्यामा घेरिएको चैतन्य भन्नु पर्यो। त्यो चैतन्यबाट सृष्टि भयो भनियो। खास गरी अब प्रश्न के त? प्रश्न के हो भने माया त्रिगुणात्मक छ। त्रिगुणात्मक माया भन्ने बित्तिकै सत्वगुण, रजोगुण, तमोगुण तीनटैको कुरा आउँछ। तपाईँ चाहिँ तमोगुणलाई नै अगाडि सारेर तमोगुणले युक्त भएको मायामा उपहित ब्रह्मद्वारा ब्रह्मबाट चैतन्य खडा भयो, के अरे आकाश आदि प्रपञ्च खडा भयो भनेर भनियो। किन यस्तो भयो भनेर भन्दा यसको समाधानमा के बताइएको छ भने तमोगुण प्रधान हुनु भनेको जडता हो। सत्वम सुखे सञ्जयति रजः कर्मणि भारत। सत्वमा आनन्द, प्रकाश, प्रकाशञ्च प्रवृत्तिञ्च। मोहमेव च पाण्डवः न द्वेष्टि सम्प्रवृत्तानि न निवृत्तानि काङ्क्षति इत्यादि के छ नि। प्रकाश, प्रवृत्ति र मोह। एक किसिमले तमोगुणको काम हो अज्ञान, तमोगुणको काम हो जडता, तमोगुणको काम हो तमोगुणको काम हो थाहा नहुनु, तमोगुणको काम हो बेहोस हुनु, मूढ। आकाश आदि प्रपञ्चहरू चाहिँ जड हुन्। यी जड प्रधान, जड बढी, जड भएका पञ्चमहाभूतहरूको उत्पत्ति हुनुपर्ने परिस्थिति भएको हुनाले कारणगुणात् कार्यगुणान् आरभन्ते, कारणबाट कार्य पैदा हुने भएको हुनाले कारणको रूपमा अविद्यालाई तमोगुण प्रधान भनेर हामीले यहाँ बतायौँ। त्यसकारणले तमोगुण प्रधान विक्षेप शक्तिले युक्त भएको चैतन्यबाट आकाश आदि प्रपञ्चहरू पैदा भए भनेर भनियो।
आकाश आदि प्रपञ्चहरूले क्रमशः आफ्ना आफ्ना कारणको गुणको आधारमा कार्यहरू फटफट उत्पन्न हुँदै हुँदै गर्दछन्। अब जसरी चाहिँ हुन त तमोगुण प्रधान भएको हुनाले हामीले जड भनेर भन्यौँ, तर पनि मायाको प्रभाव पर्ने हुनाले यसमा पनि फेरि सत्वगुण रजोगुण तमोगुण तिनटैको छनक चाहिँ फेरि पृथ्वी जल तेज वायु आकाशमा भेटिन्छ। अब त्यसो जाड्याधिक्य दर्शनात्, सायद यो वेदान्त सारमा आएको छ, जाड्याधिक्य दर्शनात् तमः प्राधान्यम, जडताको अधिकता देखिएको हुनाले तमोगुण प्रधान भनियो, तमोगुण अलिकति हावी भएको अवस्था भनियो अविद्याको। किन भन्दा त्यसको कार्यमा जड प्रधान भएको हुनाले। तर पनि ती पृथ्वी जल तेज वायु आकाशमा सत्वगुण रजोगुण तमोगुण यिनीहरूको चाहिँ फेरि मूल प्रकृतिको चाहिँ जो गुण हो नि, त्यो गुणको चाहिँ आइरहन्छ, त्यसमा छनक चाहिँ त्यसमा आइ नै रहन्छ। अनि त्यही पृथ्वी जल तेज वायु आकाश यिनीहरू जो हुन्, यिनीहरू चाहिँ सर्वप्रथम सुरुमा आउँदाखेरि चाहिँ अपञ्चीकृतको रूपमा आउँछन्। पञ्चीकृत भनेको चाहिँ एक आपसमा मिलेको छ्यासमिस भएको स्थूल, अपञ्चीकृतको रूपमा जो हामीले अघि बतायौँ, तस्मात् आकाशत वायु वायु अग्नि अग्नि आप अद्वय पृथ्वी, यो सुरुमा पैदा हुँदाखेरि यिनीहरू चाहिँ अपञ्चीकृत पञ्चमहाभूतको रूपमा पैदा हुन्छन्। अपञ्चीकृत पञ्चमहाभूतको रूपमा पैदा हुनु भनेको के हो त भन्दा सूक्ष्मभूत पैदा हुनु हो। यी सूक्ष्मभूतलाई कतै कतै तन्मात्रा पनि भन्छन्। तन्मात्रा भनेको शब्द स्पर्श रूप रस गन्ध यस्तो पनि हो। पृथ्वी जल तेज वायु कतिपय अवस्थामा चाहिँ पहिला तन्मात्रा उत्पन्न भयो, त्यसपछि पृथ्वी जल तेज वायु आकाश उत्पन्न भयो भनिन्छ। कहीँ कहीँ अपञ्चीकृत पृथ्वी जल तेज वायु आकाश उत्पन्न भयो भनियो भने त्यो चाहिँ तन्मात्रा नै भनेको हो, त्यो चाहिँ सूक्ष्म महाभूत भनेर भनेको हो। सूक्ष्म महाभूतको रूपमा पञ्चतन्मात्राहरू उत्पन्न हुन्छन् के भन्नु र भन्न पनि गाह्रो छ, देखा पर्छन् भन्नु। देखा पर्न त मिल्यो नि, साँच्चै उत्पन्न भए पनि नभए पनि। अब प्रकृतिलाई कारण मानेर हेर्दाखेरि साँच्चै उत्पन्न भएको भन्न पनि सकिन्छ, किनभने अब त्यो सबै देखा मात्रै परेका चिजहरू पनि त्यो मायाको मतलब अविद्याको कारणले चाहिँ देखा परेको, अविद्यालाई कारण मानिसकेपछि साँच्चै देखा परेको भन्न पनि मिल्यो। यिनै अपञ्चीकृत पञ्चमहाभूतबाट पञ्चीकृत पञ्चमहाभूतहरू अथवा स्थूल महाभूतहरू उत्पन्न हुने हुन्। अपञ्चीकृत पञ्चमहाभूतबाटै पञ्चीकृत पञ्चमहाभूत पैदा हुन्छन्। यो शब्दको उच्चारण पनि पञ्चीकृत अपञ्चीकृत यस्ता कुराहरूको चर्चा मतलब तयार हुनुपर्छ। त्यसो भएर शब्द अप्ठ्यारो भयो भनेर हतारिनु हुँदैन। पञ्चीकृत र अपञ्चीकृत यति भन्ने प्रयास गर्नु होला। पञ्चीकृत भनेको चाहिँ पञ्च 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 बनाइएको पछि गएर गराइएको। अपञ्चीकृत भनेको चाहिँ मूलमा चाहिँ सूक्ष्म हुन्छ, अनि पछि गएर त्यसलाई छ्यासमिस बनाइसकेपछि स्थूल हुन्छ। अब यसलाई अर्को बुझ्ने भाषामा भनौँ त त्यसो भए सूक्ष्म पृथ्वी सूक्ष्म भनेको के हो त भन्दा गन्ध तन्मात्रा हो। गन्ध तन्मात्रा अहिले हजुर हामीले देखेको भैँ जस्तो पृथ्वी होइन, त्यसमा केवल पृथ्वीको गन्ध अंश मात्रै छ। कहिले कहिले चाहिँ हामीले सुन्छौँ नि, यो डक्टरहरूले चाहिँ विशेष गरी चाहिँ यो के भन्छ, यो औषधि उत्पादन गर्नेहरूले जडीबुटीहरूबाट अथवा कुनै प्राणीको रगतबाट अथवा प्राणीको सेल्सबाट एकदमै मसिनो सूक्ष्मतम अंश निकालेर त्यसकोबाट सुई बनाउने वा औषधिहरू बनाउने गर्छन्। एकदमै मसिनो अंश त्यहाँ छनौट गर्ने प्रक्रिया हुन्छ विज्ञानको सिद्धान्तको आधारमा, एकदमै सूक्ष्मतम अंश। तर त्यो यति सानो थोरै एकदमै कम एमएल मात्रै प्रयोग गर्दाखेरि पनि उसले धेरै काम गर्दछ। त्यो चाहिँ के भयो त भन्दा त्यसको सूक्ष्म अंश भयो। हाम्रो अहिले आधुनिक विज्ञानको दृष्टिले सूक्ष्म अंश भयो। पृथ्वी समग्र पृथ्वीको अत्यन्तै सूक्ष्म, विज्ञानले देखेको भन्दा पनि घमासान सूक्ष्म, त्यो सूक्ष्म अंश यदि खोजी गर्ने हो भने त्यो के हुन्छ त भन्दा गन्ध तन्मात्रा हुन्छ। त्यो
अनि त्यो गन्ध तन्मात्रा भन्नु अथवा सूक्ष्म पृथ्वी भन्नु एउटै हो। अब सूक्ष्म पृथ्वीबाट स्थूल पृथ्वी पैदा हुने हो। सूक्ष्म पृथ्वीबाट स्थूल पृथ्वी पैदा हुनका लागि के गर्नुपर्छ त भन्दा पृथ्वीमा अलिकति अंश जल, अलिकति अंश तेज, अलिकति अंश वायु, अलिकति अंश आकाश मिसिनुपर्छ। अनि माटोभित्र अलिकति आकाश, अलिकति पानी, पानी मिसेपछि माटाको डल्लो पर्छ, अनि बल्ल ढुङ्गो बन्छ, बल्ल डाँडा बन्छन्, काँडा बन्छन्। त्यहाँ हावा पनि चाहिन्छ, अक्सिजन चाहिन्छ, ग्यास चाहिन्छ, अनि तेज पनि ग्यास पनि चाहिन्छ, अनि भनेको वायु चाहिन्छ। अनि त्यसपछि त्यहाँ चाहिँ तापक्रम पनि चाहिन्छ, त्यसपछि तेज पनि चाहिन्छ, खालीपन पनि खोक्रोपन पनि बीचबीचमा चाहिन्छ, आकाश चाहिन्छ। तर हो पृथ्वीभित्रै पनि जल तेज वायु आकाशको अंश मिसिएपछि अनि खडा हुन्छ स्थूल पृथ्वी, त्यसलाई भनिन्छ पञ्चीकृत। अब पञ्चीकृत गर्ने तरिका के आलुको दाना मिलाएर काटेर पिताजीहरूले सिकाउनुहुन्थ्यो सानै छँदा, तत्त्वबोध पढ्ने भनेर पढ्दै गर्दा। त्यो प्रसङ्ग एकछिन पछाडि आउँछ। यहाँ पञ्चीकृत पञ्चीकरण प्रकार भनेर, पञ्चीकरण गर्ने तरिका भनेर पछाडि यहीँ आउँछ। अनि यसरी जब सृष्टि हुन्छ, आकाशादीनि पञ्चभूतानि अपञ्चीकृतानि तन्मात्र पद प्रतिपाद्यानि उत्पद्यन्ते। यो तत्त्वबोधको पङ्क्ति होइन, अन्यत्रको पङ्क्ति हो। मैले अन्यत्रको पङ्क्ति पनि मिसाएको, वेदान्त परिभाषाको पङ्क्ति हो कि जस्तो छ। आकाशादि पञ्चमहाभूत भनेको पृथ्वी जल तेज वायु आकाश अपञ्चीकृत। अनि तन्मात्रा भनिने, तन्मात्रा भनेको चाहिँ शब्द स्पर्श रूप रस गन्ध। अब यो कहाँ के भन्ने कुरा धेरैले त बुझ्नुभएकै छ। आकाशसँग सम्बन्ध राख्ने शब्द, वायुसँग सम्बन्ध राख्ने स्पर्श, तेजसँग सम्बन्ध राख्ने रूप, जलसँग सम्बन्ध राख्ने रस, पृथ्वीसँग सम्बन्ध राख्ने गन्ध। यस प्रकार यी पाँचवटा तन्मात्राहरू, जो तन्मात्रालाई अपञ्चीकृत पञ्चमहाभूत भनिन्छ, यिनै अपञ्चीकृत पञ्चमहाभूतबाट पञ्चीकृत पञ्चमहाभूत पैदा हुन्छ। फेरि दोहोऱ्याएर भन्नु होला, आकाशसँग सम्बन्ध राख्ने शब्द, वायुसँग स्पर्श, तेजसँग रूप, जलसँग चाहिँ रस र पृथ्वीसँग गन्ध। यो चाहिँ आफ्नो चाहिँ विशेष निजी गुणहरू। तर फेरि पछि हाम्रो वेदान्त सिद्धान्त अनुसार अरू दर्शनसँग यो कुरा मिल्दैन। वेदान्त दर्शनमा त्यसलाई कसरी बताइएको छ भन्दा, आकाशमा केवल आकाशको गुण हुन्छ, किनभने आकाश पहिला आफू मात्रै पैदा भएको छ। अब आकाशबाट वायु पैदा भयो भनिसकेपछि वायुमा आकाशको गुण पनि आयो र वायुको गुण पनि भयो। भनेपछि आकाशको गुण के आयो भन्दा शब्द आयो र वायुको गुण आयो स्पर्श आयो। त्यस कारणले वायुमा चाहिँ शब्द पनि स्पर्श पनि आउँछ। वायु छुन पनि पाइयो, अनि वायुमा पनि सिँ स्याँ सुँ शीतकार आदि वायुका शब्दहरू पनि हुन्छ, किन वायुमा शब्द पनि छ र स्पर्श पनि छ। आकाशमा चाहिँ स्पर्श मात्र के अरे स्पर्श छैन, शब्द मात्रै छ। त्यहाँ अरू कुनै पनि गुण छैन। यी शब्दादि गुणहरू वायुमा शब्द र स्पर्श आयो। अब तेजमा चाहिँ शब्द स्पर्श रूप तिनटै आयो, किन आकाशबाट शब्द आयो, अनि तेजबाट स्पर्श आयो, अनि के अरे वायुबाट, अनि तेजको आफ्नो गुण भनेको रूप हो। यी तिनटै आयो भनेपछि तेजमा चाहिँ शब्द स्पर्श रूप तिनटै आयो। अब जलमा आइपुग्दा चारवटा भयो। के आयो भन्दा आकाशबाट शब्द पनि आयो, पानीमा पनि शब्दहरू स्याङछुङ छ्याङछुङ सुनिन्छ। अचेल अलि शान्त भइछन् गण्डकी। हिजो अस्ति त क्या नाच्थिन्, क्या मजा आउँथ्यो गण्डकीको नजिकमा जाँदा। यस्तो दृश्य त कल्पना गर्दैखेरि मजा आउँछ। अग्लो अग्लो चाहिँ छाल बनेर नजिक जाँदा अलि परेदेखि, अहिले गण्डकीको प्रवाह अलि परेछ भनेर बिचमा उभियो, सूर्य अर्घ्य गर्न थाल्यो, नजिकमा राखेको जल, अनि आफू बसाई कपडा कौपिनसम्म पुग्ने गरी कपडा छ्याप्पै भिजाइदिने गरी छप्ल्याक र छुप्लुक गरेर उत्तिखेर आउँछ। लो गण्डकी त यहाँ आइन् भनेर यसो जल लिन तलतिर झुक्यो, गण्डकीको जल त उहाँ पर पुगिसकेको हुन्छ। निकै मजा थियो, निकै आनन्द थियो। अहिले अलि शान्त भइसकिन्, अब समान प्रवाह छ, दर्शनीय थियो। त जलमा पनि के देखियो त भन्दाखेरि शब्द देखियो, छङल्याङ छुङलुङ छ।
छुँदाखेरि त्यो शब्द देखिनु भनेको कहाँबाट आयो त भन्दा आकाशबाट आयो। छुँदाखेरि चिसो तातो अनुभव हुन्छ, चिसो शीतलता अनुभव हुन्छ भनेपछि स्पर्श आयो जलको। त्यो कहाँबाट आयो भन्दा वायुबाट आयो। अब त्यसपछि चाहिँ रूप पनि छ, पानीमा सेतो रूप छ, जलको रूप सेतो भनेर भनिन्छ। त्यो चाहिँ कहाँबाट आयो त भन्दाखेरि चाहिँ तेजबाट आयो। रूप भनेको तेजको निजी गुण हो। अनि पृथ्वीमा यस प्रकार शब्द स्पर्श रूप रस, अनि रस चाहिँ आफ्नो गुण भइहाल्यो। यो जलका विशेषताहरू भए। अब पृथ्वीमा आइपुग्दाखेरि पृथ्वीमा चाहिँ शब्द स्पर्श रूप रस गन्ध सबै छ। शब्द आयो आकाशबाट, अनि वायुबाट स्पर्श आयो, तेजबाट रूप आयो, जलबाट रस आयो, अनि पृथ्वीको आफ्नै गुण हो गन्ध। यस प्रकार आफू समेत अरूका पनि गुणलाई समेटेर पृथ्वीमा यी गुणहरू पाँचवटै देखिए। पञ्चदशीमा आएका श्लोकहरू छन् क्यारे, हजुरहरूले पढ्नुभयो होला पञ्चदशीकै पाठमा। शब्द स्पर्शौ रूप रसौ गन्धो भूत गणा इमे भूत गुणा इमे एक द्वि त्रि चतुः पंच गुणाः व्योमादिषु क्रमात्। प्रतिध्वनिर्वियत् शब्दो, आकाशमा शब्द आउँछ भन्ने कुरा त प्रतिध्वनि हौ गरे हौ गर्छ आकाशले। वायु विशिति शब्दनम, वायुमा सिङसिङ आवाज आउँछ। अनि अग्निमा स्पर्श हुन्छ, अनुष्णासित उष्ण अनुष्ण इत्यादि स्पर्श पनि हुन्छ। मण्डौ भुगु भुगु ध्वनि, अग्निमा भुक भुक आवाज पनि आइरहन्छ। इत्यादि इत्यादि ढङ्गले चाहिँ पृथ्वीमा यी भिन्न भिन्न तरिकाहरू सबै छन्। शब्द पनि छ, कठिन स्पर्श पनि छ, रूप पनि छ, अनि रस पनि छ, गन्ध त आफ्नो छँदैछ। यस प्रकार यी पञ्चमहाभूतमा अलग अलग देखिन्छ। होइन शब्दगुण आकाशको मात्रै हो, वायु आदिमा शब्दगुण होइन भनेर भन्छन् नैयायिकहरूले। वेदान्ती भन्छन् नभए किन देखियो त? देखियो त्यस कारणले हो, भइगयो नि। भ्रान्तिले देखिएको भन्छन् भने भ्रान्ति त दुनियै भ्रान्ति नि। जे देखियो त्यसलाई भ्रान्ति भन्ने हो। हाम्रो त सिद्धान्तै हो, भ्रान्ति हाम्रो सिद्धान्त। मेरो डाइलग भन्छ वेदान्ती, मेरो डाइलग तिमीले लैजाने होइन। भ्रान्ति त दुनिया भ्रान्ति नै हो नि। तर पनि व्यवहार कालमा त्यसको वाद छैन, त्यस कारणले भ्रान्ति भनेर अन्यथा भन्न पाइँदैन। यी पञ्चमहाभूतहरू पृथ्वी जल तेज वायु आकाशहरू त्रिगुणात्मक मायाका कार्य हुन् भन्ने कुरा छ। मायाका कार्य हुन्। त्रिगुणात्मक माया भनेको आकाश पृथ्वी के मायाका कार्यहरू हुन्। के सत्वगुण रजोगुण तमोगुण इत्यादि। अनि यिनीहरूबाटै सत्वगुणबाट क्रमशः इन्द्रियहरू, जान्ने इन्द्रियहरू पैदा भए। किन? सत्वगुणको काम चाहिँ जान्नु, थाहा पाउनु, चेतना हुनु, बुझ्नु इत्यादि हुन्छ। त्यस कारणले हाम्रा ठुला ठालु भलादमी इन्द्रियहरू पैदा भए। केबाट भन्दा सत्वगुणबाट। पञ्चमहाभूतको सत्व अंशबाट पञ्च ज्ञानेन्द्रियहरू पैदा भए। पाँच ज्ञानेन्द्रियहरू सत्वगुणबाट पैदा भए भन्दा कसको गुणबाट कुन पैदा भयो भन्ने कुरा पनि आउँछ। फेरि कसको गुणबाट कुन पैदा भयो भन्ने कुरा पनि हामीले अघि बताइहाल्यौँ। जुन तरिकाले त्यही तरिकाले तत्तत ढङ्गले तत्तत विषयका चाहिँ गुणहरू इन्द्रियहरू पनि पैदा भए। तत्तत गुणहरू बहुल भएका तत्तत महाभूतबाट तत्तत ज्ञानेन्द्रियहरू पैदा भए। के अंशबाट? सात्विक अंशबाट। यही कुरा यहाँ अब उच्चारण गरिन्छ। हजुरहरूले पनि अब उच्चारण गर्नका लागि तयार। अद्भुत पृथ्वी यहाँसम्म हामी पुगिसकेका छौँ। अब अगाडि जाउँ। एतेषां पञ्चतत्त्वानां मध्ये एतेषां पञ्चतत्त्वानां मध्ये आकाशस्य सात्विकांशात् श्रोत्रेन्द्रियं सम्भूतम् श्रोत्रेन्द्रियं सम्भूतम् वायोः सात्विकांशात्
वायो सात्विकांसा त्वक् इन्द्रियं सम्भूतम् त्वदिन्द्रियं सम्भूतम् अग्नेः सात्विकांसात् अग्ने सात्विकांसा चक्षुरिन्द्रियं सम्भूतम् जलस्य सात्विकांसात् जलस्य सात्विकांसात् रसनेन्द्रियं सम्भूतम् रसेन्द्रियं सम्भूतम् पृथिव्याः सात्विकांसात् पृथिव्या सात्विकांसात् घ्राणेन्द्रियं सम्भूतम् घ्राणेन्द्रियं सम्भूतम् एतेषां पञ्चतत्त्वानां मध्ये एतेषां पञ्चतत्त्वानां आकाशस्य सात्विकांसात् आकाशस्य सात्विकांसात् श्रोत्रेन्द्रियं सम्भूतम् श्रोत्रेन्द्रियं सम्भूतम् वायोः सात्विकांसात् वायोः सात्विकांसात् त्वगिन्द्रियं सम्भूतम् पढ्दाखेरि मजा आउँछ नि हो कि संस्कृत अग्नेः सात्विकांसात् चक्षुरिन्द्रियं सम्भूतम् जलस्य सात्विकांसात् रसनेन्द्रियं सम्भूतम् पृथिव्याः सात्विकांसात् घ्राणेन्द्रियं सम्भूतम् कुन कुनको सात्विक अंशबाट के कुरा पैदा भयो भन्ने कुरा हामीले विचार गर्यौँ अहिले केबाट पैदा भयो त भन्दाखेरि आकाशको सात्विक अंशबाट गुणका कुराहरू त हामीले गरिहाल्यौँ आकाशको शब्द वायुको स्पर्श अग्निको रूप जलको रस पृथ्वीको गन्ध अनि क्रमशः आकाशको आकाशले मात्रै वायुले आकाशको र वायुको अग्निले आकाश वायु र अग्निको जलले आकाश वायु अग्नि र जलको अनि पृथ्वीले चाहिँ आकाश वायु अग्नि जल र पृथ्वी समेतको गुणलाई स्वीकार गरेको हुन्छ अर्थात् पृथ्वीमा चाहिँ शब्द स्पर्श रूप रस गन्ध सबै जलमा चाहिँ शब्द स्पर्श रूप रस अग्निमा तेजमा चाहिँ शब्द स्पर्श रूप वायुमा शब्द र स्पर्श आकाशमा शब्द मात्र यस प्रकार तन्मात्राको कुराहरू हामीले गर्यौँ अर्थात् यी गुणहरू तिनमा देखिन्छन् किनभने तिनीहरू तिनका सूक्ष्म अंश हुन् तिनका ती सूक्ष्म गुणहरू हुन् अनि त्यसबाट सात्विक अंशबाट चाहिँ यी 5 ज्ञानेन्द्रिय पैदा भए अब त्यसमा पनि त्यही सिधा सम्बन्ध हुन्छ आकाशको शब्दसँग सम्बन्ध छ भने शब्द सुन्ने काम जसले गर्छ कान इन्द्रियले हो त्यसैलाई चाहिँ आकाशको सात्विक अंशबाट पैदा भयो भन्यौँ वायुको सात्विक अंशबाट त्वगिन्द्रिय भनेको वायुको काम के हो वायुबाट के आयो त भन्दा स्पर्श छ स्पर्श थाहा पाउने कसले भन्दा त्वगिन्द्रियले स्पर्श भनेको चिसो तातो थाहा पाउने त्यो कसले त्वगिन्द्रियले अब अग्निको काम के भन्दा उज्यालो दिने प्रकाश दिने तातो दिने त्यो थाहा पाउने कसले त भन्दा आँखाले त्यसकारण अग्निको सात्विक अंशबाट आँखो इन्द्रिय पैदा भयो आँखो भन्नाले चक्षु अनि जलको सम्बन्ध केसँग रससँग रसको ग्रहण गर्ने इन्द्रिय के रसना इन्द्रिय त्यसकारणले जलको सात्विक अंशबाट रसना इन्द्रिय पैदा भयो अनि पृथ्वीको सात्विक अंशबाट घ्राणेन्द्रिय पैदा भयो अब एक दिन कुनै दिन हामीले एउटा परीक्षाको राख्यौँ भनेदेखि पास हुनुपर्छ अचेल त्यही भन्ने चलन छ विद्यार्थीहरूलाई त्यही भएर सुनाइदिएको भनेपछि कसको कुन इन्द्रिय कसको कुन तन्मात्रा कुनमा कुन विषयहरू रहन्छन् भन्ने कुरा परीक्षामा सोधिन सक्छ त्यसैले चाहिँ तयार गर्नुपर्छ सोधिँदैन केही छैन हजुरहरू आफ्नो स्व इच्छाले पढ्न आउनु भएको छ आफै पढ्ने हो तर तयार गर्नु होला यो पनि बेलामा काम लाग्ने हो तर यो चाहिँ फुटकर छुट्टै सात्विक अंशबाट यस्तो हुन्छ तर समष्टि सात्विक अंशबाट चाहिँ मन बुद्धि चित्त अहंकार यस्ता पैदा हुन्छन् रे
समष्टि सात्विक अंशबाट, व्यष्टि छुट्टा छुट्टै सात्विक अंशबाट ती भयो भने समष्टि सात्विक अंशबाट चाहिँ यी छुट्टा छुट्टै अन्तःकरणहरू पैदा भए। अब यो वाचन एतेषां पञ्चतत्त्वानां समष्टि सात्विकांशात् मनोबुद्ध्यहङ्कार चित्तान्तःकरणानि सम्भूतानि एतेषां पञ्चतत्त्वानां समष्टि सात्विकांशात् मनोबुद्ध्यहङ्कार चित्तान्तःकरणानि सम्भूतानि। यी पञ्चतत्त्वको समष्टि समष्टि सात्विक अंशबाट, समष्टि भनेको होलसेलमा, फुटकर होइन, छुट्टा छुट्टै होइन, आकाश वायु अग्नि जल पृथ्वी सबैलाई एकैचोटि मिलाएर सबैको समष्टि सात्विक अंशबाट समष्टि रूपमा मन बुद्धि अहङ्कार र चित्तहरू पैदा भए। मन बुद्धि चित्त अहङ्कार र चित्त भनिने अन्तःकरणहरू, चारवटा अन्तःकरणहरू पैदा भए। मनोबुद्धि अहङ्कार, मन बुद्धि अहङ्कार र चित्त, यी अन्तःकरण चतुष्टय यिनीहरू पैदा भए। एतेभ्यः यी आकाशादिगत सात्विक अंशबाट मिलित भए अवस्थामा चाहिँ मन बुद्धि चित्त अहङ्कार पैदा भए। अब मन भनेको के हो, चित्त भनेको के हो, बुद्धि अहङ्कार भनेको के हो, यो कुराको प्रसङ्ग आइसक्यो। यो पनि उच्चारण गर्नुपर्ने भयो। अब सङ्कल्प विकल्पात्मकं मनः निश्चयात्मिका बुद्धिः अहङ्कर्ता अहङ्कारः चिन्तनकर्त्री चित्तम् मनसो देवता चन्द्रमा बुद्धे ब्रह्मा। यहाँनिर रेफ लगाइदिँदा ठिक हुन्छ, बुद्धेर ब्रह्मा भन्ने। अहङ्कारस्य रुद्रः चित्तस्य वासुदेवः। संकल्प विकल्पात्मकम मनः, मन बुद्धि चित्त अहङ्कारी चारवटा पैदा भए। त्यसमध्ये संकल्पात्मक र विकल्पात्मक मन हो। संकल्प विकल्प गर्नेवाला मन हो, निश्चय गर्नेवाला बुद्धि हो, निश्चयात्मिका बुद्धि। हरि ओम तत्सत्। अहङ्कर्ता अहङ्कारः चिन्तनकर्त्री चित्तम् इत्यादि।